हेलो एभ्रिवान वेलकम टु न्यू भिडियो। तपाईलाई मेरो ब्लग भिडियोमा स्वागत छ। हार्दिक मङ्गलमय स्वागतम। होटल मोन्टे कार्लोमा यो 5 स्टार लग्जरी डिलक्स होटल मोन्टे कार्लोको लोगो हेर्न चाहिँ नबिर्सिनु होला है गाइस। हेर्नु होला होटल मोन्टे कार्लोको भिडियो मार्फत तपाईहरुले हेर्दै हुनुहुन्छ भनेदेखि लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो लबी पोइन्ट एन्ट्री र यिनीहरू सबै होटलको कार्यहरू देख्न सक्नुहुनेछ। ब्याक टु ब्याक तपाईहरुलाई देखाउने छु किनकि धेरै ठुलो प्रपर्टी हुनाले भिडियोमा क्याप्चर गर्नै सकेको छुइनँ गाइस। मैले चाहिँ यो लन्च जाने पार्कतिर जाने हैन स्विमिङ पुल जाने बाटो हो, त्यसैले शिव पार्वतीको दर्शन पनि गर्न चाहिँ नबिर्सिनु होला है गाइस। यहाँबाट तपाईँ एन्ट्री हुनुहुन्छ गार्डन स्विमिङ पुल बार हट कभर। यहाँ चाहिँ होटल लग्जरी कार पनि तपाईहरुलाई लिनको लागि आउँदछ। तपाईहरु हिँड्नै पर्दैन, त्यसैले यो हो भिभिआइपी। यो भिआइपीको लागि मात्रै हो गाइस। हामी जस्तो मान्छेहरू यहाँ काम गर्न मात्रै आउँदछन्। यदि तपाईँ भिआइपी हुनुहुन्छ भनेदेखि आउनु होला होटल मोन्टे कार्लोमा। यो हो होटल मोन्टे कार्लोको कोरियन रेस्टुरेन्ट। हेर्दै गर्नु होला। एन्ट्री हुँदैछु कोरियन रेस्टुरेन्टमा। अबको लिफ्ट यो हो सर्भिस लिफ्ट र अब सर्भिस लिफ्टमा हामी एन्ट्री भइसकेको छु गाइस। र तपाईँ पनि यसरी नै एन्ट्री हुनु होला। बिस्तारै जानुहोस् लिफ्टमा, आतुर बितुर हडबडिने होइन, आरामले जानुहोस् है। अब चाहिँ हामी माथि जाँदैछौँ। यो हो बारको दृश्य, स्विमिङ पुल, जिम, स्पा, योगा गर्ने जग्गा है। अनि त्यहाँबाट सेलुन पनि देख्न सक्नुहुनेछ। उता चाहिँ अर्को बिल्डिङ। र फाइनली म पुगिसकेको छु थर्ड फ्लोरमा। देख्न सक्नुहुनेछ अब थर्ड फ्लोरको दृश्य। वाउ, धेरै नै नाइस एन्ड लुकिङ, धेरै नै सजावटी, एकदमै ब्युटिफुल लग्जरी ब्रान्ड। यो हो रेस्टुरेन्ट। माथिको भ्यू पनि राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ। उताको समुद्र साइड एकदमै महासागर होटलदेखि देख्न सक्नुहुनेछ। र अबको तपाईँलाई लाँदैछु म क्यामो बार। यो हो बार। अब तपाईँलाई जाँदै हुनुहुन्छ, देख्दै हुनुहुन्छ होटल मोन्टे कार्लोमा। तपाईँलाई आउन चाहनुहुन्छ भनेदेखि 5 स्टार होटलमा मलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला। र तपाईँको बायोडाटा र होटलको एक्सपिरियन्स सर्टिफिकेट, स्यालेरी स्लिप अनि आफ्नो इन्टरभ्यूको कार्यक्रम गर्न चाहिँ नबिर्सिनु होला है गाइस। 1 महिनाभित्रमा यो फेरि मान्छेहरू फुल हुनेछन्, भ्याकेन्सी फुल हुन्छ। भ्याकेन्सी फुल भएपछि तपाईँले पाउनु हुँदैन। त्यसैले मैले तपाईँलाई न्यू अपडेट नयाँ भिडियो पठाइरहेको छु। र तपाईँले नयाँ भिडियो पठाएर आउनुहुन्छ भनेदेखि मेरो नाम श्याम शर्मा भनेर आउनुहुन्छ भनेदेखि म तपाईँलाई एकदमै सपोर्ट गर्नेछु। झनै तपाईँ किचनमा एफएमई प्रोडक्सनमा तपाईँ आउन चाहनुहुन्छ भनेदेखि म चेप्डी पार्टी श्याम शर्मा तपाईँलाई एकदमै हेल्प गर्नेछु। तपाईँ चिन्ता नगर्नु, नडराउनु। तपाईँलाई आना जाना खानाको टेन्सन हुँदैन। र यसै गरी होटल एन्ट्री भइरहेको छौँ। यो रेस्टुरेन्ट हो गाइस, धेरै ठुलो छ, करिबन 3 किलोमिटर्समा फैलिएको छ। त्यही भनेर देखाउन सकिँदैन नि त। अब के गर्नु होइन, म पनि काम गर्ने मान्छे हो, त्यसैले सबैमा यताउता घुरेर पनि घुरिसकिँदैन। कता हो कता चिन्दिनँ पनि, भित्र पस्यो भने कता हो कता हुन्छ होइन। हो त्यसैले जहाँ जहाँ पसेँ त्यतै मात्रै मैले क्याप्चर गरेर तपाईँहरूलाई देखाएको अवस्था। यो चाहिँ हो बार। यसलाई चाहिँ बार भन्न जान्छ गाइस। यहाँ चाहिँ वोडका, वाइन त्यस्तै अन्य थरीका तपाईहरुले पिउनुहुन्छ भनेदेखि यहाँ भिजिट गर्नु होला। ककटेल मकटेल धेरै थरीको वाइन पाउने गर्दछ। र अघि स्विमिङ पुल भएको छेउमा चाहिँ अब फेरि म जाँदैछु नि त, वहाँ चाहिँ वोडका बार छ अरे नि त गाइस, डिस्को बार, डान्स गर्नेहरू पनि हुनुहुन्छ भनेदेखि भिजिट गर्न नबिर्सिनु होला होटल मोन्टे कार्लोमा। तपाईहरुलाई ओल डिपार्टमेन्टको भ्याकेन्सी खाली छ, प्रोडक्सन छोडेर। यो चाहिँ सर्भिस लिप हो। यहाँ चाहिँ तपाईँले जे पनि राख्न सक्नुहुन्छ, हल्लिँदैन, गिर्दैन, पोखिँदैन, जुस पनि गिर्दैन, चाय पनि गिर्दैन। हो त्यसैले यसलाई सर्भिस लिप भनाइजान्दछ। अनि अब यस्तै गरी बिस्तारै बिस्तारै तपाईँलाई सो गराउँदैछु होटल मोन्टे कार्लोको दृश्य। तपाईँहरूले आउन चाहनुहुन्छ भनेदेखि आउनु होला, मेरो भिडियोमा बनिनु होला। ब्याक टु ब्याक देख्न सक्नुहुनेछ होटलको दृश्य। र तपाईँहरूले लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु है गाइस मेरो फेसबुक पेजलाई। यो होटल मोन्टे कार्लोको 3वटा बिल्डिङ छ।
र प्राय होटल एउटै मात्रै हुन्छ, तर यो चाहिँ धेरै जग्गा फैलिएको हुनाले यो त्यो आउट अफ कन्ट्रीको स्टाइलमा बनाएको होटल हो, त्यसैले एकदमै भिन्दै छ अरू भन्दाखेरि। यो चाहिँ बेकरीको, तपाईँहरू बेकरीमा इन्ट्रेस्ट हुनुहुन्छ भनेदेखि बेकरीमा पनि एकदमै खाली छ। र अब सर्भिसको यहाँ प्लेटहरू राखिएको छ अवस्था, यो चाहिँ बाटो हो जाने। अनि कोही सर्भिसमा इन्ट्रेस्ट हुनुहुन्छ भनेदेखि क्याप्टेन, वेटर, म्यानेजर उहाँहरूले पनि आएर ट्राई गर्न सक्नुहुनेछ। यो चाहिँ अहिले तपाईँहरूलाई म तलको ग्राउन्ड फ्लोरको रेस्टुरेन्ट चाहिँ देखाउन पाइनँ, यो चाहिँ अर्कै हो। यो चाहिँ कोरियन रेस्टुरेन्ट हो गाइस, यहाँ चाहिँ कोरियनबाट मान्छेहरू आउँछन्, जापानिज कोरियनहरूले यहाँ खाना खान्छन्। र यसमा चाहिँ यो टेबलमा इलेक्ट्रिकल टेबल हो, र यसमा चाहिँ हाम्रो लाइफ टु लाइफ टेबलमै खाना बनाएर सर्भ गर्नु पर्दछ। र त्यसैले तपाईँले भोलि पर्सि अर्को भिडियोमा पनि देख्न सक्नुहुनेछ कि म टेबलमा लाइभ खाना बनाएर पनि गेस्टहरूलाई सर्भ गर्दैछु। र यसै गरी तपाईँहरू हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्, 5 स्टार होटलको प्रपर्टी हेर्दै गर्नुहोला है गाइस। तपाईँहरूलाई भिडियो हेरेर बोरिङ त लागेन नि? म यो चाहन्छु कि तपाईँहरूलाई मेरो भिडियोमा बोरिङ नहोस् भनेर। ओके, सो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है गाइस। कमेन्ट चाहिँ जरुर गर्नुहोला, किनकि म तपाईँको कमेन्टको इन्तजार गर्नेछु र म तपाईँको कमेन्ट फर्काउने अवश्य पनि कोसिस गर्नेछु नि त गाइस। ओके, तपाईँहरू नरिसाइदिनु होला, तपाईँहरूको धेरै कमेन्टहरू पनि त कोही बेला मैले रिप्लाई गर्न पाउँदिनँ होइन, त्यसैले रिप्लाई पनि गरेको छुइनँ नि त। र मैले सक्दो चाहिँ गरेको छु है। यो चाहिँ हो बाटो, अब हामी जाँदैछौँ स्विमिङ पुल र गार्डन हुँदै जाँदैछौँ नि त। यहाँ गार्डनमा काम गर्न चाहनुहुन्छ भनेदेखि गार्डनमा पनि कामको भ्याकेन्सी खाली छ, लेडिज जेन्ट्स सबैको लागि। यहाँ सिर्फ पानीको सर्भिस मात्रै गर्नुपर्ने हुन्छ, त्यो पनि ग्रासको लागि मात्रै। अनि माथिबाट पत्ताहरू झरेको फ्याँक्नुपर्ने हुँदछ, डस्टबिनमा हाल्नुपर्छ र एकदमै निट क्लिनिङ राख्नुपर्छ। पानीको लागि पानी बोकेर हाल्नु पर्दैन, यहाँ एकदमै मेसिनको सिस्टम छ। तर तपाईँले सिर्फ यहाँ स्विच दबाउनुहोस्, अटोमेटिक पानी जानेछ टाइम टु टाइममा। र अब चाहिँ हामी तपाईँलाई लिएर जाँदैछौँ, यो हो स्विमिङ पुलको एन्ट्री। एकदमै लग्जरी स्विमिङ पुल छ, राम्रो छ गाइस, पानी पनि ठन्डा एकदमै पाउनु हुनेछ। र यो हो बस्ने चेयर, यो चाहिँ वाटरप्रुफ हो, जति पानीमा लागे पनि केही हुँदैन। र तपाईँहरूले देख्न सक्नुहुनेछ यो हो स्विमिङ पुल। र उता चाहिँ केबिन देख्दै हुनुहुन्छ, यहाँ चाहिँ तपाईँको फ्यामिलीहरू ल्याएर बस्न सक्नुहुन्छ है गाइस। यहीँ बसेर खानाहरू अर्डर गरेर खाने अनि नुहाउने है। उता चाहिँ अर्को बिल्डिङ देख्दै हुनुहुन्छ, यो चाहिँ हो जिम, स्पा, बार, हड्का बार अनि त्यस्तै नाना थरीका छन्। थ्याङ्क यू फर वाचिङ।